निम्स एकाडेमी युट्युब च्यानलमा साथीहरु सबैलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा हामी हेर्नेछौँ एउटा युजरबाट इन्टर गरेको नम्बर पर्फेक्ट स्क्वायर हो कि होइन भनेर पत्ता लगाउन लागि हामी यो प्रोग्राम लेख्दै छौँ। त यो प्रोग्रामबाट तपाईहरुले कुनै पनि इन्टिजर नम्बर यदि हालेको छ भने इन्टर गरेको छ भने तपाईहरुलाई पर्फेक्ट स्क्वायर हो कि होइन चेक गर्न यो प्रोग्रामले हेल्प गर्नेछ। ल लागौं सिधै भिडियोतर्फ प्रोग्राम स्टार्ट गरौँ। CLS क्लियर स्क्रिनबाट सुरु गरौँ। हामीले इनपुट लिनुपर्छ युजरबाट। हामीले हाल्ने हो युजर इन्टर एनी नम्बर त्यसपछि यसलाई सेभ गरौँ n भन्ने भेरिएबलमा। ठीक छ। त्यसपछि s भन्ने भेरिएबल डिक्लेयर गरौँ र sqr भन्ने फंक्सन छ लाइब्रेरी फंक्सन, यसले चेक गर्छ त्यो स्क्वायर रुट पत्ता लगाउँछौँ जो इन्टर नम्बर गरिसकेपछि त्यसपछि यसलाई सेमिकोलन नराख्नु होला, यतिकै राख्नु होला। त्यसपछि हामी चेक गर्छौं s भन्ने भेरिएबलमा इन्टिजर नम्बर हो कि होइन चेक गर्छौं। त्यसपछि यदि चेक गरिसकेपछि त्यसलाई हामी प्रिन्ट गराउँछौं। हामी इन्डिफ गर्दियौ, यसले एरर देखाइरहेछ, इन्डिफ गर्दियौ। इफलाई इन्ड गरेको हामीले अब रेड कलर देखाउँदैन प्रिन्ट। त्यसपछि के प्रिन्ट गराउने पर्फेक्ट स्क्वायर। यदि इन्टिजर चाहिँ नम्बर पत्ता लाग्यो भने फ्र्याक्सनल नम्बर होइन भने हामी पर्फेक्ट स्क्वायर डिस्प्ले गर्छौं। यदि होइन भने इल्स भन्ने फंक्सन प्रिन्ट is not perfect square. The entered number is not perfect square. यसरी square स्क्वायर इन्डिफ गरेको छौं। लास्टमा हामीले प्रोग्राम इन्ट जे गरौँ, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी रन गरौँ प्रोग्रामलाई। अब यसले कम्पाइल गर्छ। कम्पाइल गरिसकेपछि यो एक्सि फाइल क्रिएट हुँदैछ साथीहरु। यहाँ यसरी क्रिएटिङ एक्सि फाइल अलिकति टाइम लाग्न सक्छ तपाईको कम्प्युटर अनुसार। यसरी हाम्रो आएको छ इन्टर एनी नम्बर भनेर मागेको छ युजरबाट हामीबाट। त्यसपछि हामी 4 भनेर इन्टर गर्छौं। यो चाहिँ पर्फेक्ट स्क्वायर हो किनभने यहाँ चाहिँ sqrn गर्यो भने यसको स्क्वायर रुट पत्ता लगाउँछ। 4 को स्क्वायर रुट भनेको 2 हो जुन चाहिँ इन्टिजर नम्बर हो। s इक्वल टु इन्टिजर नम्बर s हो भनेर पत्ता लगाउने हो अनि डिस्प्ले गराइदिन्छ प्रिन्ट पर्फेक्ट स्क्वायर। यदि होइन भने हामी फेरि चेक गरौँ F5 कम्पाइल गरेर 3 हालौं इज नट इन्टर नम्बर इज नट पर्फेक्ट स्क्वायर। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र क्लास 9 10 मा पढिराख्नु भएको भाइ बहिनीहरुलाई यो भिडियो एकदम उपयोगी हुन सक्छ र यो च्यानलमा चाहिँ जोडिराख्नु होला। भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्ने छौं क्यू बेसिक ट्युटोरियलको भिडियोमा।